कस्तो सेवा दिने, म यहीँको थाई हो, म यहीँ हुनुपर्छ, त्यो मानसिकता राख्नु भएको छ भने हटाइदिनु होला। मैले चाहिँ के भनेको छु भने जोसुकैको फोन किन नआओस्, प्रचण्डकै फोन किन नआओस्, शेरबहादुर प्रधानमन्त्रीकै फोन किन नआओस्, माधव नेपालकै फोन किन नआओस्, एबिसिडी केपी ओलीकै फोन किन नआओस्, मैले एउटा आम पोलिसी बनाइसकेछु त। ल, दुई वर्ष भने अथवा तिन वर्ष होला अथवा चार वर्ष होला, त्यति अवधि काम गरेका सबैलाई सरुवा गर्ने भन्दा त कसैको यो र ऊ भएन नि, काहा र पाहाका कुरा त भएन नि त्यहाँ। त्यो के को लागि भन्दा एउटा राम्रो बनाउनको लागि, एउटा तपाईँहरूमा पनि ऊर्जा आउनको लागि। तपाईँ नयाँ ठाउँमा बसी कस्तो आज कर्मचारी हो भनेर त त्यहाँकाले टिकट टिप्पणी राम्रो सकारात्मक भनौँ न अथवा नकारात्मक भनौँ, तपाईँले राम्रो काम गर्दा राम्रो भन्छ होइन। यहाँ थुप्रै एसपीहरू आए, थुप्रै सिडिओहरू आउँछन्, सबैलाई नराम्रो नि भन्दैनन्, सबैलाई राम्रो नि किन भन्दैन भन्दा, जसले राम्रो काम गर्छ उसले राम्रो भन्छ, जसले राम्रो काम गर्न सक्दैन त्यसलाई नराम्रो भन्छ हो। त्यही तपाईँहरूले पनि आफ्नो क्षमतालाई अझ बढी एउटा गतिमा लैजानु छ यसलाई। तल जनताको गुनासो आउनुहुन्न, सबभन्दा मेन कुरो मेरो सिद्धान्त भनेको के हो भने जनताले गुनासो गर्यो भने मेरो त्यहाँ सबभन्दा बढी चासो आइहाल्छ। यहाँ पनि तपाईँहरूको अस्ति एउटा अलिअलि आयो, कहाँ कसकोबाट आएको मलाई थाहा छैन, बाहिर मिडियाहरूले भनिहाले, मिडियाले भनिसकेपछि त हामीलाई त छोइहाल्छ आफ्नै मन्त्रालय अन्तर्गत। अलिअलि यहाँ उठिरहेछ ती कुराहरू, मैले त्यही भएर पनि म छिटो आउनु पऱ्यो यहाँ भन्ने, आज यहाँ आएछौँ हामी, अब 14-15 गते मन्त्रालयको, आज त म मात्रै आएछु यहाँ, हामी दुई तिनजनाको टोली नै अब काठमाडौँ जाने भनेको छ। 14-15 गतेतिर हामी जाने र सबै कार्यमा एकचोटि राम्रैसँग कुराकानी गर्ने। मैले त्यही भएर तपाईँहरूलाई सुरुमा भने तपाईँहरूका कुरा गुनासा छन् भने भन्नुहोस् है भने, त्यो भएर मैले त्यहीँ आएछ। अनि सेवाग्राहीहरू फर्केर जाँदा यो साल त नवीकरण गरिस्, अर्को साल त आउला नि, सम्म भन्न थाल्ने हो भने हुन्छ के, हुन्छ के ल भन्नुहोस् त। हामीले जनतालाई देखाउने त्यो हुँदा अझ बढी अवसरहरू पाउने काम पनि हुनसक्छ, त्यो आधारमा छलफल भएको छ, अलिअलि गुनासाहरू आएका छन्। त्यस्तो भयो भने कुनै पनि बेला मन्त्रालय चाहिँ अलिक कडा कदमै चाल्नुपर्छ भन्ने छ। यो फेरि तपाईँलाई आएर अहिले यो भन्नको लागि मात्रै भनेर होइन, मैले खास गरिकन सबै इमान्दारीपूर्वक काम गर, नेपाल सरकारले तलब दिया छ, सुविधा दिया छ, सुविधा पुगेन भने माग गर्ने हामीले भनेका छौँ। ओभरटाइम काम गर्दा अहिले दिइरहेको भत्ताले पुगेन बढाउँ भनेका छौँ हामी, हेटौँडा जानुपर्ने अन्त जानुपर्ने कुराको अन्त्य गर्ने भनेर हामी छिटै निर्णय गर्दैछौँ। भोलि एउटा नवीकरण गर्न आउँदा त अर्को साल आउलास् भन्न थाल्यौँ भने लाइसेन्स लिने क्रममा त झन् धेरै हुन्छ, फेल भएकोलाई नि म पास गराइदिन्छु भनेर यहाँ त थुप्रै पैसा लिने हुन्छ, त्यो भयो भने के हुन्छ। त्यो हुँदा तपाईँहरू त बदनाम हुनुहुन्छ, म पनि बदनाम हुन्छु क्या, चितौँकै भएको हुनाले म पनि चितौँकै हो। काम पनि सबभन्दा धेरै गर्नुपर्ने, बदनाम पनि सबभन्दा बढी हुने, यो खालको स्थिति छ, यसलाई रोक्न खोजिया छौँ हामीले। तपाईँहरू त्यही भएर दुई तिनवटा विधि छन् यसका। एउटा अहिले कर्मचारी समायोजन गर्दा बागमती प्रदेश भोरीका कर्मचारीहरूलाई घेलमेल गर्ने, यातायातमा भएकालाई कृषिमा पठाउने, कृषिमा भएकालाई अर्को सडकमा पठाउने, विविध ठाउँमा पठाएर पनि त्यहाँकोलाई यहाँ ल्याएर पनि त घुलमिल गर्न सकिने हो, निजामतीको त जो जहाँ पनि त जान सक्छ निश्चित। एउटा प्राविधिकहरू बाहेक योबाट पनि हल गर्नुपर्छ कि भन्ने खालको कुराहरू हामी सोचिरहेका छौँ। एउटा अरू अलिअलि कहीँ कहीँ जाँदा देख्छु कि मैले अन्त जाँदा यहाँ चाहिँ कस्तो छ मलाई थाहा छैन, अन्त जाँदा चाहिँ कहीँ कहीँ कस्तो देखेँ भने हाकिम चाहिँ कर्मचारी जस्तो, कर्मचारी चाहिँ हाकिम जस्तो भएर काम गरे, त्यस्तो पनि देख्छु कहीँ कहीँ। यो पनि हुनु मिल्दैन नि, यहाँ कस्तो छ मलाई थाहा छैन, उहाँ फेरि उहाँ पनि भर्खर धेरै हो भएन आएको, उहाँसँग सङ्गत गरिसकेँ मैले, प्रदेश सभामै हुँदा सङ्गत गरेको छु, म पनि समितिको सभापति थिएँ उहाँ,
उहाँ हाम्रै समिति या नभए अर्को समितिको सचिव भरे काम गर्नुभएको थियो। सँगै हामी गयौँ फिल्डमा, गयौँ अभियानहरूमा, गयौँ गयौँ अरू जिल्लाहरूका अरू प्रदेशहरूमा जाँदा पनि हामी सँगै गएका छौँ। ल्याउँ भन्ने छ क्या हाम्रो मान्यता भयो। काममा गति भनेको हामीले त नीति बनाउने हो, निर्णय गर्ने हो, फेरि काम गर्ने त तपाईँहरूले हो नि। तपाईँहरूले काम गरे कहाँ जनताले कस्तो सरकार रहेछ भनेर यो ढोकाबाट बाहिर निक्लाने बित्तिकै यो कारले त भन्दै गयो भने त हामीलाई नै हो गाली गरे, धारे त हामीलाई लाउँछन् नि, लाउँदैन नि। तपाईँले गरेका गल्तीले अनि गाली चाहिँ यो सरकार बागमती प्रदेश सरकार यस्तो भन्दै गाली गर्दै हिँडे भने हामी त्यो चाहन्छौँ। कहीँ दुई चार पैसा तपाईँलाई सेवा सुविधा पुगेन भने बरु माग गर्नुहोस्, नेपाल सरकार प्रदेश सरकारसँग माग गर्न पऱ्यो। नेपाल सरकारले प्रदेश सरकारले तोकेको राजस्व धन नै पहिलो चौमासिकमै धन नै 70-75% उठिया छ। यो त राम्रो काम हो नि, होइन? राम्रो काम समग्रमा सबैतिरबाट, कतिपयकोमा 51% छ, सानो भर्याङको सायद त्यस्तै छ अस्ति रिपोर्टमा आउँदा, अरूको 70-75%तिर पुगेको छ पहिलो चौमासिकमा भने। अझै दुईवटा चौमासिक त छँदैछ, हामी त्यो ताजेर त बागमती प्रदेश सरकारले यो क्षेत्रबाट राजस्व यति सङ्कलन गर्ने भनेको अझ बढी नै सङ्कलन हुन्छ, त्यो त राम्रै काम भएको छ। बेलुका घर गएर फेरि सुत्ने बेलामा भेकार गरे चुकेर त्यो पनि आखिर सामान्य मान्छे हो, त्यसमा यति लिनु नै गल्ती भएछ के अरे भन्ने पश्चाताप हुन्छ क्या, त्यो चाहिँ कहीँ गर्न हुन्न। अलिक बढी अहिले दुई टाढा कार्यहरू यातायात क्षेत्रका कार्यले अलिक बढी, अनि अरू मालपोतहरू नापीहरू छन् नि यस्ता कार्यले अलिक बढी यस्ता कुराहरू किन आउँछन् किन आउँछन् त्यो नआए हुन्थ्यो नि, नआउने हामीले चितवन बाटो बनाउनु पऱ्यो। हामीले नमुना बनाउने हो, स्मार्ट बनाउने हो, यो सुरुवात चितवनबाट गर्नुपर्छ। तपाईँ एकान्त कुनाले के गरेको छ, हेटोडाकोले के गरेको छ भनेर नहेरिदिनु, हामीले के गरेका छौँ भन्ने कुरो मैले त्यहाँ गएर कुरो गर्दा चितवनमा हेर्ने होइन हेर्न भन्ने भन्नु पऱ्यो क्या। ती अरू कार्यालयकालाई चितवन हेर्न हेर त कस्तो गरे हान्, जनताले कसैले गुनासो गरे हान् सुनेका छौँ, यो भन्न पाउनुपर्छ। यहाँबाट सुरुवात गर्ने, त्यो भएर तपाईँले राम्रो काम गर्दा प्रशंसा हुने, भोलि पुरस्कृत हुने अवसर पनि छ। यति गडबड भयो भने पहिलो फेरि हलचल चितवनबाटै हुन्छ भन्ने कुरो पनि बुझिदिनु पऱ्यो क्या, किनभने मलाई म पनि यहीँको भएको हुनाले तपाईँले राम्रो काम गर्दा नि अलिअलि मतिर नि आउला, नराम्रो काम गर्नु भने सबभन्दा पहिला मसँग आउँछ। जस्तो अस्ति मलाई यहाँ तपाईँले कसैले भन्या त हो, पत्रकारले मन्त्रालय घेर पुगे, त पनि चितवनकै तेरो चितवन जिल्ला यस्तो भयो अन्त के कुरा, फेरि त्यसको एक दिन अगाडि सुशासनका कुरा गरिरहेको थिएँ मैले, स्मार्टका कुरा गरिरहेको थिएँ, निर्देशन त गरेका थिएँ, तल त यस्तो भयो भनिहालेँ त है। यो कुरालाई तपाईँहरू सिरियसली लिनु होला, मैले अनुरोध गरिहालेँ पालना गर्छौँ नै, त्यसमा त हाम्रो कुनै छैन। मैले सबै साथीहरूको तर्फबाट मन्त्रीज्यूलाई चाहिँ के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामीले यस कार्यालयलाई नमुना नै बनाउँछौँ, प्रयत्न पनि गरेका छौँ। केही अब स्टाफको कमी अलिकति हो मन्त्रीज्यू, स्थायी पूर्ति नभए पनि हामी मन्त्रीज्यूले करारमा भए पनि उपलब्ध गराइदिनु भयो भने, अथवा काजमा पनि, किनभने भोलि ट्रायल सेन्टर त सञ्चालन गर्नुपर्ने नै छ। ट्रायल सेन्टरको लागि हाम्रो अहिले लाइसेन्समा बसेर राम्रोसँग गरेको भन्ने शक्तिमान एकजना चाहिँ हुनुहुन्छ, उहाँले मात्रै अलि भ्याउनुहुन्न मान्छे, शक्तिमान सर हुनुहुन्छ। एकजना सिस्टम चलाउने जस्तो नर्मली परीक्षा नै हुन्छ, मान्छेहरूलाई पनि थाहा छ, प्रश्नपत्रहरू हुन्छन् गोप्य राख्नुपर्छ र त्यो इक्जाम हुनुभन्दा केही समय अगाडि मात्रै निकाल्नुपर्छ, त्यो पनि अनलाइनमा आउँछ विभागबाट, अहिलेसम्म विभागले दिने गरेको छ सबैलाई, त्यसरी नै दिने हो। त्यसपछि त्यो हाम्रो परीक्षार्थी कति हुन्छन् त्यति कपी बनाउने बेलासम्म पनि हामीले गोप्य नै राख्नु पऱ्यो, त्यस हुनाले त्योभित्र फट्ने मान्छे विश्वासिलो पनि हुनु पऱ्यो, र बिहान बेलुका जस्तो बिहान 8 बजे परीक्षा सञ्चालन गर्नु पऱ्यो भने त ऊ त बिहान 5 बजेदेखि लाग्नुपर्छ त्यसमा,
अघिल्लै दिन क्वेसन खोल्ने कुरो पनि हुँदैन, धेरै ठुलो मार्क्स भयो भने अघिल्लो दिन खोल्ने हो, त्यो छ एउटा। अर्को चाहिँ त्यही दिन नै रिजल्ट निकालेर रिजल्ट अपलोड गर्ने, साथै चाहिँ ट्रायलको सूचना निकाल्ने पनि गर्नुपर्छ। त्यस हुनाले अलिकति म्यान पावर चाहिँ चाहिन्छ मान्छेले, कारमा पनि पठाउन मिल्छ, अर्को हाम्रो अरू यातायात कार्यालयमा बसेर ट्रायल सञ्चालन गरेको मिनिमम पनि एकजना भयो भने उहाँलाई चाहिँ सल्लाह गर्ने पनि चाहिन्छ एकजना। अब मसँग सल्लाह गर्दाखेरि मैले गाँठ फुकाउने मात्रै हो, ठ्याक्कै फिल्डमा गएर काम गर्न गाह्रो पनि होला, कहिले अब मन्त्रीज्यूले बोलाउनुहुन्छ, कहिले सचिवले सिडिओले बोलाए पनि हिँड्नु पऱ्यो, यहाँ पनि कोर्डिनेट गर्नु पऱ्यो, त्यो ठुलो भएको हुनाले एक दुईजना कर्मचारी चाहिँ कालमा भए पनि मन्त्रीज्यूले कल गरिदिनुहुन्छ भन्ने एउटा आशा लिएका छौँ। अर्को चाहिँ करारमा राख्नुपर्ने छ, हामी एउटा माग पनि गरौँला, सजिवसँगै कुरा गरेर पनि त्यसको लागि त अलिकति पैसा थपिदिने हो, हामीले राख्ने भनेको अलिक एक्सपर्ट मान्छे राख्नुपर्छ, त्यति नै हो हाम्रो चाहिँ, अरू केही भएन। जाहिर बनाउन चाहिँ म साथीहरूको सबैको तर्फबाट प्रतिबद्ध छौँ भनेर नै प्रतिबद्धता पनि जाहिर गर्छ। त्यसको लागि कतितिर त लोकसेवा आयोगले पास गरेर वर्षमा पास गरेसँग हालको पाएको छैन, पछि मन्त्रालयतिर आउनु पऱ्यो, त्यसको जरिमाना सहित हामीले असुलेर मात्रै यो वर्षको नवीकरण गर्यो, हाम्रोमा बाटो अर्कोमा गयो भने पनि त्यही आफ्नो कार्यालयलाई विश्वास गर्यो, अहिले हामीले रिन्यू गऱ्यौँ अर्को साल हामीले कर छोडेका छैनौँ भन्ने भयो, हामी गर्छौँ तर अर्को कार्यालयमा नवीकरण गरेको आयो भनेदेखि हामी यहाँबाट कर निकाल्छौँ, कर चाहिँ ठिक छ भनेपछि अहिलेको नवीकरण गरौँ, यदि कर ठिक छैन भनेदेखि त्यो पनि तपाईँको कर यसरी छुट्या छ यहीँ तिर्नुहुन्छ र गर्नुहुन्छ भनेदेखि नवीकरण गर्नुहोस्, होइन छुटेको छैन भन्ने लाग्छ तपाईँलाई मैले तिरेको हुँ भनेदेखि सम्बन्धित कार्यालयमा गएर किन छुट्यो भन्ने काम हो, दुइटा मध्ये जुनमा एग्री हुनुहुन्छ त्यो चाहिँ हामी गरौँ, अनि हेरिसकेपछि आएर चाहिँ यहीँ आएर एकदम
श्रोता।